पहिलो गेममा नै निकालिसकेको छ एन्ड ओके हाई ग्राउन्ड कट बान्टेजमा एलिमेन्ट्रिक छ बट सायद तलपट्टि झर्नु पर्छ होला यदि यो जोनले धोका पनि एकदमै गलत वेमा दिने गर्छ बब्लुको टिमको प्लेयर डाउन भएको थियो कोही जोनलेबाट भेक्टरको साथमा योजुले पनि किल निकालिदिन्छन् ओके टिनु आइडिया नै तर योजुको बारेमा कुनै आइडिया नै वान बी टू काइन्ड अफ इजी उसलाई कहाँबाट कुवायो कले हानेर कले बजाएर गयो पनि सायद थाहा भएन थोरै फनी मोमेन्ट बट ओके एलिमेन्टिक्स अनदर ओके रियली इन्ट्रेस्टिङ गेम जान सक्छ अघिल्लो म्याचमा पनि एउटा डिसेन्ट पोइन्टको गेम उनीहरूले दिएको थियो
हंगरी बॉक्स के साथ साथ यहाँ स्टार वर्ल्ड कप प्लेयर देख रहे थे, टीपी भी चल रहे थे, लेकिन मुझे यहाँ डाउन करने से कसिप लाइक कम्प्लीटली नॉक एंड फिनिश करने प्रयास भएको थियो, कम्प्लिटली वाइप आउट गर्ने छ टिम स्टार वर्ल्डबाट, ब्लेड आफूले आफूलाई बचाएर वाल पछाडि जाने प्रयास गरेका थिए, यहाँबाट सेभेन्सी फाइटमा फेरि इम्बक हुनेछ, ब्लेडले स्पोर्ट गर्नेछ, ब्लेडले सस्तिएको थियो, एउटै स्प्रे दुईजना प्लेयरलाई अलमोस्ट डाउन गर्थे, मेमो पनि निकै लो स्प्रेमा तर नक्ट आउट निकाल्न असफल, सिबु सरद्वारा एजेलाई यहाँ नक्ट आउट निकाल्छ, सिबु सरको स्प्रेमा ब्लेडलाई कम्प्लिटली फिनिस गर्नेछ, एजेलाई पनि फिनिस बुक्स यहाँ पर्फेक्ट वान बी टूले निकालिसकेको छ, टिम डिआरएस पनि मेबी यहाँबाट एलिमिनेट हुने वाला छ, सेभेन सी हङ्ग्री बक्स नक्ट आउट छन्, रिभाइभ दिनुपर्ने छ, सेभेन टिम्स 20 प्लेयर्स हामीसँग बाँकी छ, टिम स्टारबाट ब्लेड आफूले आफूलाई बचाएर मुभ गर्ने प्रयास गरेको थियो, ओरेन्जले पनि यहाँ नट आउट दिँदैछ, जहाँ सिजेटका खुनीलाई त्यहाँ उसले नक्ट आउट निकालेको थियो र कम्प्लिटली एलिमिनेट सोनिमले गर्नेछ। ओके, सोनिमले निकाल्दै थिए किल, यहाँबाट फियरको साइडबाट नेट ट्राई गरेको थियो, सायद आफ्नै ढोकाभित्र नेट खसेको छ, एन्ड डिआरएस जोनको लागि फोकस छ, निमा अगाडि भागिरहेको छ, अनि यहाँ चल्दैछ एउटा म्याराथुन जोनको टपिकमा, त्यो भइगयो प्रिटी ह्युज ड्यामेज, एन्ड आई थिङ्क प्र्याक्टिकली पोसिबल छैन, बट स्टलबर्डको टिम जोनले गर्दा डाउन फिनिसअप हुन्छ, डिईको टिमको एगेन्स्टमा फाइन्डिङ सिपुलाई डाउन गरेको छ, सिपुलाई फिनिसअप पनि गरिन्छ, ग्यालजिनले ड्रप सट ट्राई गर्ने लागेको थियो बट ओ नक आउट हुन्छ, निमा भर्सेस रेटेड 1-on-1 फाइट, एन्ड ओके ही गट द नक, निमा गट द नक, निमाले किल उठाउनेवाला छन्, आफ्नो प्लेयर रिभाइभ गर्न पोसिबल हुन्छ र आई डोन्ट थिङ्क द्याट्स पोसिबल, त्यो पोसिबल हुनेवाला छैन, ओके लकिली यहाँ जोन आफ्नो ओ वार्डोमाथि सेभेन सीको टिमको ऱ्यान्डम नेड, एन्ड डिई कम्प्लिटली एलिमिनेटेड, डिआरएस डिसेन्ट पोजिसनिङमा, र यसको साथै डिईसँगको फाइटमा डिआरएस आई थिङ्क वाइट भयो भनेको थियो, तर त्यहाँ दुईजना प्लेयर्स बाँकी नै थिए र फाइनल्ली ग्यालजेनको साइडबाट चाहिँ नक निस्केको थियो र उसलाई पनि यहाँ डाउन गरिएको थियो, निमाले पर्फेक्ट डाउन गर्न सफल भएको थियो र आई थिङ्क यहाँबाट लास्टका रिमेनिङ हुनेछ, ग्यालजेनलाई रिभाइभ दिनुपर्छ, रिभाइभ दिने प्रयास गरिरहेको छ, तर टुरु लभ यहाँ सेभेन सीको साइडबाट डाउन गर्ने प्रयास गरिरहेको थियो, नेट हान्ने प्रयास गरेको थियो, नेट फालेको छन् तर नेट कुनै कनेक्ट, ओके पर्फेक्ट नेट कनेक्ट, ग्यालजेन भएर उठेको थियो तर त्यो नेटले यहाँ डाउन गरेको छ, निमा लास्टका रिमेनिङ उसलाई यहाँ प्रब्लम क्रिएट भइसक्यो, निकै लो एसपी छ, सेभेन घुसेका छन्, किल उठाउने प्रयास गरेको छ, निमाले आफूले क्विकली यहाँबाट रिकभर गर्ने प्रयास गरेको थियो, उसले यहाँ एउटा नेट कुकेर फाल्ने प्रयास गरेको थियो, अगाडि बढ्नेछ, रुलकको लागि यहाँबाट आउनेछ, ग्रेनेडरको ट्याग र यसको साथै टिम सेभेन्सीद्वारा टिम डिआरएस गेम पनि कम्प्लिटली एलिमिनेट, टिम द्याट टिम्स रिमेनिङ, लुक एट टिम एएसएल, एएसएलको स्टिल होल स्क्वाड बाइक छ, सेभेन्सीको नि होल स्क्वाड, उनीहरूको एएसएलको लागि राम्रो जोन देखिरहेको छ, टिम एएसएलको लागि ब्याक टु ब्याक यहाँ चिकन डिनर निस्किन सक्ने सम्भावना, दे हेभ द गेम, दे हेभ द गेम, यसमा कुनै पनि डाउट छैन, दे हेभ द 95% अफ द कन्ट्रोल भनौँ गेमको, टुरु लभ यहाँबाट नक्ट आउट हुन्छन्, एएसएल दे आर हेडिङ टुवर्ड द ब्याक टु ब्याक सेकेन्ड चिकन डिनर अफ द डे, फियरलाई डाउन गरेको छ, आर रामको स्प्रिति हिबरको साइडबाट अलरेडी 5 किल छ एएसएलको टिमको लागि, क्यान दे गेट द्याट लाइक ब्याक टु ब्याक चिकन डिनर, प्रिभियसली हामीले देखेको थियो पिएलले निकालेको थियो, ओके एनदर नक एज वेल आज पनि स्ट्यान्डिङ हङ्ग्री बक्स छन्, लेफ्ट साइडमा हेर्नु पर्ने सबै प्लेयर एकै साइडमा कम्प्लिट गरेको छ, हङ्ग्री बक्स एक्लै छन्, क्यान यु डु द्याट क्लच, बट द्याट सिम्स अनलाइकली, एन्ड द्याट्स एएसएल ब्रेकर, oh my god, that's a style, and that, okay, okay, camera, look at $1 million smile, they got, look at the event, and look at the new as well, back to back to chicken dinner, oh my goodness, khushiko seema chaina yaar, two guys are reacting normal, and two guys, okay, really pumped up. आफ्नो टिमबाट स्टिल सर्भाइभ गरेको छ, टप 5 म्यानेज गरिसकेका छन्, उनले भने सेभेन सीको ट्रायो बाँकी नै छन्, टिम सेभेन सी टु रुल अफको लागि यहाँबाट डोमिनेसन आउनेछ, क्याप्टेनले नकआउट निकालेछ मेमोलाई, त्यसले गर्दा प्रब्लम आउन सक्ने सम्भावना छ, टिम सेभेन सी मेमोलाई पनि कम्प्लिटली एलिमिनेट गर्ने छन्, टिम A1 यसले त्यहाँ किल चोरेका छन्, ओके सिप्स लाइक क्याप्टेनसँग अब एमो नै बचेको छैन, उसले एसकेएसम्मतिर बसिरहेको छ, त्यही गरिकन रिभाइभ गर्ने कोच सेभेन सीको टिमको हङ्ग्री बक्स 5 किलको साथमा थियो, क्याप्टेन एसकेएस चलाउन बाध्य, आई थिङ्क उसँग अब कुनै पनि गन बचेन, कुनै एउटा लुट क्रेट भेटिन्छ, द्याट्स अ डिफ्रेन्ट थिङ, बट एसकेएसको साथमा पुस गर्नु पर्ने, यो भनेको एकदमै नाजुक मामलामा कन्भर्ट भइसकेको छ, एएसएल नाउ दे सिम्स लाइक अबिट अनलाइकली टिम बन्न सक्छ, इभन ब्यान्डेज छ एकदमै बेसिक लुट, A1को टिमबाट राम्रो गेम 10 किल निक्लिसकेको छ, माफिया निन्जाले सिनिस्टरलाई डाउन गर्नेवाला छन्, एन्ड माफिया निन्जा ओके एउटा फर्स्ट एड आफूसँग स्टकमा राखिरहेको छन्, उनीसँग कम्प्लिटली जेरो थियो, साइड एङ्गल चेन्ज गरेको थियो, 6 किलको साथमा डिआरएसको टिम छ, बेबी स्पोर्ट गर्न सक्छ इजिली अगाडिपट्टि रिभाइभ गर्न लागेको प्लेयरलाई, बट सिम्स लाइक जाक्सलाई आइडिया भइसकेको छ, नियर बाई आएको प्लेयरको बारेमा जोन 2 मिटर मात्रै जानुपर्ने मापेनिन्जाको लागि पर्फेक्ट कभरमा छ, डिआरएस गेम निकाल्न सक्छ, बट डान्तेले माथिबाट स्पोर्ट गरे, हिज टेकन डाउन, एन्ड ओके एजे एकले बचेको छन्, र यसको साथै दान्तेले स्प्रेस दिएका थिए तर सर्सर गर्ने पनि थिएन, ऱ्यान्डम स्प्रे दिँदै थिए, त्यहाँबाट एजेलाई स्पोर्ट गर्ने प्रयास जारी नै छ, दान्तेले आफ्नो किल सेकेको गर्नेवाला छन्, सिस्टरको लागि किल उठिसकेका छन्,
निकै नै राम्रो किल सुटाइरहेको छ नि. एजेलाई पनि स्पोर्ट गर्न सकिन्छ मार्छ सिन्सरले यहाँ ऱ्यान्डम फायर टच गर्ने हुँदैछ. उनले त्यो हेर्ने प्रयास गर्ने अफकोर्स गर्नेछन् र यसको साथै टिम डिआरएस कम्प्लिटली एलिमिनेटेड. चार टिम्स रिमेनिङ 9 प्लेयर्सको साथमा जहाँ टिम डिआरएस 6 किल्सको साथमा एलिमिनेट हुनेछ. टिम A1ES 12 किल सुटाइसकेको छन्. T2K एससीको लागि 7 किल छ. भेन मात्र बाँकी छ भन्दाखेरि ASLको लागि 6 किल ट्रायो बाँकी नै छ. 7C स्पोर्ट्स यहाँबाट स्पोर्ट गर्नेछ. 7Cको फियरलाई कम्प्लिटली एलिमिनेट गर्नेछ र टिम हामीसँग तिनवटा मात्र रहनेछ. टिम A1ES विथ द होल स्क्वाड, T2KSGको लागि सोलो र टिम ASL विथ द ट्रायो. ASLसँग कुनै पनि लुटअप आइटम थिएन सायद, खासै त्यो प्रब्लम छ ASCको टिमबाट. भेनमले एक्लै पोइन्ट तानेको छन् बट टिम A1ES डोमिनेटिङ गेम देखाउन सकेको छ. बट त्यो बिचमा नकआउट निक्लेको छ, भेनमले नक निकाल्छ, भेनमको पोजिसन यहाँबाट रिभिल हुन्छ. आई विल बी स्पोटेड, विल बी टेकन डाउन ASLको टिमले. क्यान दे गेट द चिकन डिनर? 3v3 को फाइट छ. क्याप्टेन प्रोन छन्, उसको लागि गन भयो कि भएन त्यो पनि इन्ट्रेस्टिङ छ. बिकज फाइनल सर्कलमा तपाईँ ASCS लिएर क्लच गर्न त जान सक्नुहुन्न. क्याप्टेन र चोरी एङ्गल चेन्ज गर्दै छन्. जाकसँग फाइट हुने बेला त 1v1 डाउन गरिदिएको छ. यहाँबाट दान आफ्नै प्लेयरलाई डाउन गर्थ्यो. अब ट्रबल ASCSको साथमा टिम ASLबाट पुसाइरहेको छ. लास्ट वाली स्टार्टिंग टिम ASL, दे आर हेडिंग टु अदर 3 सेकंड इन अ रो. सास अगाडि पनि दे, दैट्स अ हैट्रिक, दैट्स अ ब्रेकिंग हैट्रिक फ्रॉम टीम ASL. ASLले 3 इन अ रो गर्दै यार रेकर्ड ब्रेक गरेको छ. इभन लाइक के भयो त, इभन देखाउँदै छैन नि त पिच वाला फोर क्याम छ. उसको चाहिँ यहाँ ग्लिच भयो. इट्स अ OMG के हुँदैछ यहाँ. टिम ASL back to back chicken dinner nikale lagatar tinta chicken dinner hatrick nikale sa do way they managed to get inside the zone, no way they fight next level of team ASL. OMG no words bhannako lagi kehi nai chaina. अरे बाप रे, ASCS लेर फाइनल सर्कल मा क्लच एन्ड दे गट द चिकन डिनर 3 इन अ रो. भिजा आयो क्या हो ASL को नाम फर्स्ट म्याचमा. सो हि गट द लाइक ओभरअलमा उसले निकालेको छ 11 किल आजको म्याचेसमा. मिनिमम स्टलबर्डको टिमको प्लेयरलाई जानवरले टेक डाउन गर्छ. डिआरएस माइट गो फर द पुस बट फेरि माथिबाट थ्रोएबल युज भएको छ. डिआरएसको टिम जाँदैछ. जिपिएनले स्पोर्ट गर्न सक्छ. हाई ग्राउन्डको एडभान्टेज छ. एजेबी लिड आउट हुनेवाला छन्. जोनको क्लोजिङको लागि मुभ गर्ने कोसिस. एनी माथिबाट जानवरले प्रब्लम, तलबाट डिआरएसले प्रब्लम. बब्लु जाने त जाने कहाँ. र यसको साथै टिम डिआरएसको लागि प्रब्लम क्रिएट गर्ने प्रयास गरिरहेको छ. खाता खुलेको छैन. टिम जानमारबाट वाङले पनि इम्प्रेस गरिरहेको छ. फाइनल ऱ्याम्पेजको लागि जाँदै थियो भने माफिया निन्जालाई यहाँ नकआउट निकालेको छ. यसको साथै टिम डिआरएस कम्प्लिटली 0 किल्सको साथमा यहाँ एलिमिनेटेड. टप 5 म्यानेज गरेको छ. टिम बब्लुको एकजना प्लेयर डाउन, रिभाइभ दिनको लागि गइसकेको छ. स्टलबर्डबाट डुओ प्लेयर्स बाँकी नै थिए. मलिक लास्ट गाई रिमेनिङ रहेछ. कसुबले 5 किल्स उठाएको थियो, उनीहरूको लागि 7 किल्स छ. जानमारबाट डुओ प्लेयर्स रिमेनिङ जहाँ वाङको लागि 4 किल्स छ भने टिम सिजेड एसबी जुन तरिकाले उनीहरू चाहिँ त्यो अघिल्लो हाई ग्राउन्डको एडभान्टेज युज गर्न सकेको थिएन. टिम ज्यानमार आएर चाहिँ हल्का युटिलाइज गरेर एसएसएललाई स्पोर्ट गर्नेछन्. जेरोफियरलाई सर्स दिएको थियो तर सर्सहरू गर्ने भएर जेरोफियरबाट अर्को नेट हान्ने प्रयास भइरहेको छ भने टिम ज्यानमारको लागि पनि राम्रो म्याच जान्छ. यहाँबाट म्यानेज गरेको छन्. टप 5 जेरोफियरलाई पर्फेक्ट ड्यामेज दिन सफल भयो. एसएसएल अलमोस्ट नक निकाल्थे. 1 HP जेरोफियर पछाडि सर्नुपर्छ, आफूले आफूले हिल गर्नुपर्छ भने स्टिल हाई ग्राउन्डको साथमा एसएसएलबाट लङ नेट आउनेछ. तर त्यो नेटतिर नै ज्यानमारको जेरोफियर र वाङ मुभ गरिरहेको छन् तर कनेक्ट हुनेवाला छैन. यस्तो अक्वा ठाउँमा जोन बनेको छ. स्टलवर्डको टिम र बब्लुको टिम एक आपसमा फाइट. मलिकको 1 HP छ. लुक एट द लाइक जोन कहाँ बनेको छ. एन्ड हिल ब्याटल जोन यहाँबाट सुरु भइसकेको छ. दिस इज द लास्ट जोन है. यहाँबाट कुनै पनि क्लोजिङ अथवा केही पनि हुनेवाला छैन. दिस इज द लास्ट जोन. दिस इज द हिल ब्याटल जोन. हिल ब्याटल जोन भनेपछि जसको लागि पनि गेम जान सक्छ. वान ट्राइङ टु गेट द एङ्गल बट हि निड टु लाइक रियलाइज द फ्याक्ट द्याट दिस इज द लास्ट जोन क्लोजिङ एज वेल. यो जोनको सँगै चाहिँ गेम सकिनेवाला छ. सो हि निड टु प्रिपेयर फर द्याट एज वेल. जेरो फियर छन् पछाडिपट्टि. उनको पार्टनर क्विकली रिग्रुप हुनु पर्यो कि फर्स्ट एड राखेर चाहिँ कोही एकजना चाहिँ प्रिपेयर गर्नु पर्यो. बब्लुको टिमको जिपियन कुनै पनि फर्स्ट एड बिना नै छ भनेपछि उता इक्वेसनमै आउँदैन. बट स्टलवर्डको टिमको लागि अपर्च्युनिटी क्यान देखे त किल ट्राई त गर्दैछ. बट जोन छ नि किन यहाँबाट स्टार्ट पनि भइसक्यो आई गेस. ओके जोन यहाँबाट स्टार्ट यति जोन अर 9 जोन म कन्फ्युज हुँदैछु. एन्ड बब्लुको टिम यहाँबाट एलिमिनेट हुनेवाला छ. एनी टाइम हिल ब्याटल जोन एक्सपेक्ट गर्न सकिन्छ. बट लुक एट द कति अक्वार्ड एरियामा जोन बन्दैछ. स्टलवर्डको मलिक अलमोस्ट 1 HP रिमेनिङ. सिजे एचबीलाई जोनले समात दिइसकेको छ. स्टलवर्ड down and CZ has been side one here sanga pani drones and they will be taken down as well. Maybe Jan Mara can get the chicken 5 kill ko sath ma but the thing is that ki chautho game and all of the chaude game Nepali team ka lagi janecha tyo kura sure bhayeko cha. Okay, I thought the hill battle game but it's not the hill battle. Aba balle hill battle zone shuru hune wala cha.
र अब चाहिँ स्टार्ट हुनेवाला छ भने टिम जानमारको लागि एङ्गल बनाउने प्रयास गरिरहेको छ. माथिबाट सर्च दिँदै थिएँ तर सर्चरी कनेक्ट भइदिँदैन. दुवैको लुक्स लाइक उनीहरूसँग हिलिङ आइटम छैन. टिम सिजरसँग कम्प्लिटली हिलिङ आइटम देखिरहेको छ भने टिम जानमाराबाट दुईजना प्लेयर्स भएको थिएँ उनीहरूसँग फर्स्ट छ तर हिल ब्याटलको लागि रेडी भएको छैन. स्टिल फाइट लिने प्रयास गर्दै टाइमर बिस्तारै काउन्टिन हुनेवाला छ भने नेट हाने प्रयास लोड नेट यहाँ फालिरहेको छ. स्मोकको कभर पनि बनाउँदै टिम सिजरले जेरो फियर एङ्गल बनाउने प्रयास गरिरहेको छ. सो लेट्स सी के कसरी म्यानेज गर्नेछ त्यहाँबाट. र टिम जानमाराको लागि लुकिङ स्ट्रङ उनीहरूको लागि दुईजना प्लेयर बाकी छ. 2v2 को सिचुएसन तर फाइटको लागि कुनै पनि चान्सेस बनिरहेको छैन. कुनै पनि एङ्गल बनेको छैन. हिल ब्याटलको लागि खुनी रेडी भइसकेको थियो. ओजीलाई यहाँ जेरो फियर नकआउट निकालेछ र खुनी द लास्ट गेम रिमेनिङ. आई थिङ्क दिस इज गन्ना बी इजी चिकन डिनर फर जानमारा अनलेस उनीहरूले चाहिँ यहाँ चोक गर्नेछ. ओभर कमिट गरेर तल जम्प गर्ने भने उनीहरूलाई चाहिँ गाह्रो पर्न सक्छ. तर अहिलेको लागि उनीहरू रेडी भइसकेको छ हिल ब्याटलको लागि. जेरो फियर किलको लागि अगाडि जानेछन् र आई थिङ्क दिस इज गन्ना बी विनर विनर चिकन डिनर फर जानमारा. खुनीसँग 1v1 जोन बाहिर जानेछन्. माथिबाट वाङले सस दिनेछ र यसको साथै विनर विनर चिकन डिनर ज्यानमाराको वाङको एके विथ ऱ्याम्पेजको साथमा. या ओके थोरै उहाँ चाहिँ बुस्ट अप गर्दैछन् जानमाराबाट वाङले यहाँ चाहिँ. एन्ड एक्सट्रिम देखिरहेको छु मैले. एक्सट्रिम त्यहाँ लाइक मिलियन डलर स्माइल दिँदैछन् वाङको लागि. राम्रो गेम मिलेर कलेक्टिभमा चाहिँ एउटा राम्रो जानमाराको टिमको लागि चिकन डिनर. सो वेल प्लेड पोइज. राम्रो कम ब्याक फाइनलमा चाहिएको पनि थियो. एउटा डिजर्भिङ चिकन डिनर. एउटा लाइक कन्फिडेन्स बुस्ट गर्नेवाला चिकन डिनर निक्लिन्छ. सो विल प्लेड बोइज अफ विल प्लेड जानमारा. एन्ड अदर थिङ इज द्याट विल प्लेड नेपाली टिम बिकज चारवटा म्याच चारवटा चिकन डिनर चारवटै नेपाली हुने होला. एन्ड हामीसँग आउँछ ओभरअल स्ट्यान्डिङ ब्रिफ सिलियर. ओ माई गुडनेस 40 point लिड फर देम. 98 point फर देम. 7-3 लागि 58 स्टलवर्डको लागि 52 बट धेरै पोइन्टको डिफरेन्स छैन त्यहाँ. सो स्टलवर्ड 52 डिआरएस 46 एलिमेन्टिक्स 43 point साथमा. र उनीहरूको लागि कुनै प्रब्लम छैन. राम्रो पोइन्ट्स आइरहेको छ भने A1ESको लागि 42 points, भेनोलेजेसको लागि 38, पिएन क्रूको लागि 35 points. यसले पहिलो दिनको तिनवटा निकै नै कडी चिकन डिनरको साथमा यहाँ 98 points निकालेर चाहिँ यहाँ टप वनमा बसिरहेको छ. अनि यो थियो हाम्रो पोस्ट म्याच 5 लिडर बोर्ड. हामीसँग 15 matches बाँकी रहेछ भने अरू बटमको पनि हामी हेर्नेवाला छौँ. टिम्सहरूको के कस्तो पोइन्ट्स आएको थियो. जहाँ एलिमेन्ट्रिक्सको लागि राम्रो पोइन्ट्स आइरहेको छ. डिआरएसको लागि पोइन्ट्स आउँदैछ. इभन द हामी भनिरहेको छौँ उनीहरूको खासै राम्रो म्याचहरू गइरहेको छैन. स्टल पोइन्ट्स उनीहरूले तानिरहेको छ भने स्टल बसेर राम्रो पोइन्ट यहाँबाट तानेका थिए. 52 points साथमा बिटिएनएक्स जानमा र 34 points उनीहरूको लागि छ भने एउटा चिकन निकालेको थिए. तर उनीहरूको लागि अरू खासै अरू चाहिँ पोइन्ट्सहरू आएको थिएन. सिजेटको लागि 32 points, टिटुके एसिड 30 points साथमा, डेड आइज गाइजको लागि 28 points. बिस्तारै उनीहरू पनि यहाँ पेज टूबाट क्लाइम अप गरिरहेको थियो. टिम बब्लु 25 points साथमा, साइजको लागि 12 points, फ्युचर स्टेसनको लागि 10 points र टिम एसिडिएस स्पोर्ट्सको लागि 8 points. जहाँ उनीहरूले 4 points चारवटा म्याचमा निकालेको थियो भनेदेखि त्यो अर्को 4 points चाहिँ उनीहरूले भर्खरको म्याचमा निकाल्छ. पर्फर्मेन्स कस्तो हुन्छ त्यही बिचमा आउँछ. एन्ड हामीसँग आउने छ ओभरअल किल लिड रिपोर्ट. चरीको लागि 14 kills. ब्लाब्ला विथ द 11 kills एज वेल, रियली एप्रिसिएटेबल गेमनको साइडबाट. जोकरको लागि पनि 11 kills, क्याप्टेनको लागि 11 kills, एन्ड स्टलवर्डबाट पनि राम्रो गेम. कश्यपको लागि पनि 11 kills. र यसको साथै देख्न सकिन्छ जोकरको लागि अलमोस्ट 2500 ड्यामेज थियो भनेदेखि ब्लाब्लाको लागि यहाँ 2529 ड्यामेज. सरी 14 kills साथमा 6 headshots उनले कनेक्ट गरेका थिए. 2316 ड्यामेजको लागि छ. र यहाँबाट स्टलवर्ड कश्यपले पनि आफ्नो नाम ल्याउन सक्छन्. टप 5 11 kills साथमा 3 headshots उसको लागि कनेक्ट भइएको थियो. 1829 ड्यामेज उसको लागि छ भनेदेखि टिम एएसओबाट क्याप्टेन पनि यहाँ टप 4. र हामीसँग आउँछ बाँकी रहेको जहाँ एसिटिटुको भेनमले पनि निकै नै इम्प्रेस गरिरहेको थियो. उनले आफ्नो टिमलाई अलमोस्ट 16 क्यारी गरिरहेको थिए. 11 kills साथमा 4 headshots कनेक्ट गरेका थिए. अलमोस्ट 1600 ड्यामेज. 1523 भेनम र फाच्छन् यहाँ. वन्स अगेन 10 kills साथमा 2329 ड्यामेज भने 6-9 नाम पनि थियो. र टिम एसएलबाट त्यहाँ हेभनलाई पनि We'll be right back.